नमस्ते नमस्कार साथीहरू। आज हामीले छुट्टीमा आएको व्यक्ति जसको त्यो देशको श्रम भइसकेको छ, जुन देशबाट हामीले छुट्टीमा आएको छौँ त्यो देशको श्रम भइसकेको छ भने त्यसको खण्डमा कसरी रिन्यू गर्ने, हैन, नवीकरण कसरी गर्ने भन्दाखेरि त्यसको विषयमा हामी आज स्टेप बाई स्टेप, फुल स्टेप बाई स्टेप हामी सबै भाउचर समेत, एप्रुभल समेत गरेर देखाउँछु 5 मिनटको अन्दरमा, हैन। त्यही भएर यो भिडियो तपाईँहरूको लागि एकदमै जरुरी छ। सुरुदेखि अन्तसम्म हेर्नु होला। सबभन्दा पहिला के गर्ने, कुनै पनि ब्राउजर ओपन गर्ने, हैन, फायरफक्स या क्रोम। त म यहाँ क्रोम युज गरिरहेको छु, हैन। क्रोम युज गरिसकेपछि यहाँ सिधा टाइप गर्ने FIEMS, यति मात्रै टाइप गर्ने। टाइप गरेर सर्च हानिसकेपछि पहिलो लिङ्क आउँछ, पहिलो लिङ्क यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ लगइनमा जाने, हैन। यो तपाईँको सेकेन्डवाला जुन छ नि, यो कर्मचारीको लागि हो। कर्मचारी यहाँबाट एप्रुभ गर्छ कर्मचारीहरूले। यो फर्स्ट हाम्रो चाहिँ फर्म भर्नको लागि हो, वैदेशिक रोजगारीको फर्स्टवाला। यहाँ आएर तपाईँको हामी यो पहिला रिइन्ट्रीवालाहरूको लागि मात्रै हामी हेरिरहेको छौँ अहिले। यो नयाँवालाहरूको जुन मान्छे विदेश गएर छुट्टीहरू आएको छ नि, तिनीहरूको लागि मात्रै हेरिरहेको छु फर्स्टमा, हैन। जसको पहिला श्रम भएछ त्यसको रिन्युअलको लागि मात्रै यसले हामी हेरिरहेको छौँ, हैन। अब यहाँ आएर तपाईँको आफ्नो पासपोर्ट नम्बर, यहाँ आफ्नो पासपोर्ट नम्बर टाइप गर्नु। 928 यहाँ मैले एउटा पासपोर्ट नम्बर टाइप गरेँ, हैन, 307198। अब यहाँ डेट अफ बर्थ मागिरहेको छ। त्यो डेट अफ बर्थ मैले यहाँ दिएँ, आफ्नो डेट अफ बर्थ 1997 अप्रिल 27 डेट अफ बर्थ दिएँ। यहाँ आयो। अब पासवर्डमा तपाईँहरू पासवर्डको कुरामा एउटा अर्कै भिडियो बनाउँछु, हैन। यो कसरी पासवर्ड थाहा पाउने, कसरी रिसेट गर्ने, के गर्ने भनेर यो पहिला म थाहा, यसको पासवर्ड मलाई थाहा छ, हैन। 1 छ, 1 होला कहीँ, 1बाट खोल्यो, हैन। ट्राई 1मा गर्नु, हैन। भएन भने तपाईँको त्यो म सिकाउँछु, त्यो अर्को भिडियोमा आइरहन्छु। त्यसपछि तपाईँको यहाँ आएर, हैन, यहाँ अब फर्म भर्ने, हैन। यो रिइन्ट्रीको जुन तपाईँको श्रम पहिला भएको छ, जुन देशको श्रम गर्न लाग्नुहुन्छ त्यो देशको पहिला श्रम भएको केसमा यो गर्न लागेको हामीले, हैन। यहाँबाट तपाईँले सिधा यहाँ एप्लाईमा जाने, यो एप्लाईमा जाने, सिधा एप्लाईमा आएर यहाँ आफ्नो डिटेल्सहरू, सबै डिटेल्सहरू जे छ यो सबै जे आउँछ त्यो सबै डिटेलहरू यहाँ भर्ने। त्यो डिटेलहरू भरिसकेपछि तपाईँको नेक्स्ट गर्ने बित्तिकै यो आउँछ, हैन। नेक्स्ट गर्ने बित्तिकै यो आउँछ। यो सबै डिटेल आफ्नो ब्याङ्क डिटेल भर्ने अनि नेक्स्ट गर्ने, हैन। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ फेरि आफ्नो डिटेलहरू सबै डिटेलहरू जे छ त्यो आफ्नो सबै डिटेलहरू भरिराख्ने, यहाँ सबै डिटेल भर्ने अनि भरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्ने। त्यो सबै डिटेल भरिसकेपछि तपाईँको, हैन, त्यो आफ्नो डिटेल्सहरू, एड्रेसहरू कहाँ बस्नुहुन्छ, पर्मानेन्ट एड्रेस, टेम्पोरेरी एड्रेस, त्यही एड्रेसहरू, सिम्पल एड्रेसहरू छ त्यो भर्ने। अब यहाँ हामीले चाहिँ यो रिइन्ट्रीको कुरा गरिरहेको छौँ। यो रिइन्ट्री जुन देशको अलरेडी श्रम भइसकेको छ त्यही देशको रिन्यू गर्नको लागि यो सेकेन्ड हाम्रो छ नि, यो सेकेन्डमा यसमा यो श्रमको कुरा गरेको छु। योवाला अहिले कुरा गरेको छैन, यो पनि कुरा गरेको छैन। यो दुईवटा हामी अर्को भिडियोमा कुरा गर्छौँ। यति कुरा तपाईँले दिमागमा राख्नु कि जुन देशको मेरो श्रम भइसकेको छ त्यही देशको रिन्यू गर्नको लागि मात्रै यो केसमा टिक लाउने हो। यसमा यो दुईवटामा केही नगर्ने। अहिले यसको कुराहरू म अर्को भिडियोमा बताउँछु। यसको अर्कै केस हो यो फर्स्ट टाइम जहाँ लागेकोहरूको लागि हुन्छ यो, हैन। यो मान्छे विदेशमै छ त्यसको लागि हुन्छ। यसको म अर्को केसमा बताउँछु तपाईँहरूलाई, हैन। अब ल, यसमा हामीले रिइन्ट्रीमा चाहिँ यहाँबाट अब रिइन्ट्रीमा टिक लगायो, हैन। रिइन्ट्रीमा टिक लगाइसकेपछि यहाँ आफ्नो कन्ट्री भयो, यहाँ कम्पनीको नाम, यहाँ आफ्नो जे कम्पनीको नाम छ त्यो कम्पनीको नाम लेख्ने। करेन्सीमा अलमा टिक लगाइदिने, हैन। यस्तो छैन कि दुई दिनको करेन्सी छ त्यो थाहा छ भन्ने लाउनु, राम्रोसँग लेख्ने, हैन। अनि स्किल राम्रोसँग लेख्ने, के काम गर्नुहुन्छ त्यहाँ, हैन, त्यो कुरा मेन भयो। त्यसपछि तपाईँको यहाँ स्यालेरी कति हो यति कुरा मात्रै लेख्ने हो, अरू केही जरुरी छैन यसमा फर्म भर्ने। त्यो अलरेडी जस्ताको त्यस्तै छोडिदिने। अनि बल्ल यहाँ आएर भिजा नम्बर तपाईँको जे छ त्यो कार्ड नम्बर, त्यहाँको त कार्ड नम्बर हुन्छ, त्यहाँ कार्ड नम्बर हुन्छ। त्यो कार्ड नम्बर जे छ त्यो तपाईँको यहाँ लेख्ने, कार्ड नम्बर, हैन। कार्ड नम्बर लेखिसकेपछि इस्यु डेट, कार्डमा त्यो इस्यु डेट कहिलेको छ त्यो पनि जरुरी छैन यो, हैन। मेन एक्सपायरी डेट हेर्ने।
त्यसमा कति छ एक्सपायरी डेट कार्डको त्यो मात्रै लेख्दा भइहाल्छ। इस्यु डेट जरुरी छैन। मान्छेहरूले इस्यु डेट खोजेर बसेको हुन्छ तर कार्डमा इस्यु डेट दिएकै हुँदैन क्या त्यहाँ कार्डमा। त्यही भएर यो इस्यु डेटको कुरा नगर्ने हामी, त्यो खाली छोड्दा पनि हुन्छ। एक्सपायरी डेट मेनली भर्ने। अब यहाँ एसएसएफ इन्फोमा डु यु ह्याभ एसएसएफ आइडी छैन। एसएसएफ आइडी यसमा सेलेक्टमा गएर नो लेख्ने होइन, नो लेख्ने। पहिला भएको खण्डमा पनि यहाँ अलरेडी आउँछ, आएको छैन भने नो गर्नुपर्छ। त्यसपछि नो गरेर नेक्स्ट गर्ने होइन। अब यहाँ नेक्स्ट गर्ने, नेक्स्ट भयो। अब यहाँ चाहिँ अपलोड के गर्ने, यहाँ पासपोर्ट तपाईँको पासपोर्टको फ्रन्ट पेज जहाँ एड्रेस नेमहरू लेख्या हुन्छ नि त्यो पेज यहाँ अपलोड गरिदिने होइन। त्यसपछि भिजा कपी यहाँ अपलोड गरिदिने होइन। त्यसपछि कम्पनी चेन्ज छ भने एग्रिमेन्ट हालिदिने। अनि यहाँ चाहिँ एउटा अराइभल स्टाम्प हालिदिने। अराइभल स्टाम्प यहाँ पनि छ, यहाँ हाल्दा भइहाल्यो। यहाँ पुरानो श्रम छ भने तपाईँसँग पुरानो श्रम हालिदिने होइन। यसमा मेनली भन्नुपर्ने भनेको पासपोर्ट, भिजा र अराइभल स्टाम्प, यो 3टा कुरा मात्रै हाल्नुपर्छ रिइन्ट्रीमा प्रायः। अब तपाईँसँग एग्रिमेन्ट कम्पनी चेन्ज छ भने त्यो पनि हालिदिनु। अलि वर्ल्ड एप्रुभल पुरानो श्रम छ त्यो पनि हाल्दा राम्रै हुन्छ। तर यसमा 3टा कुरा मात्रै इम्पोर्टेन्ट हुन्छ, पासपोर्ट, भिजा र अराइभल स्टाम्प। यो 3टा कुरा हालेपछि यहाँ चाहिँ हामीले नेक्स्ट गर्ने, यहाँ सिधा नेक्स्ट गर्ने। यो नेक्स्ट गर्यो। अब नेक्स्ट गरेर यहाँ के आयो नि तपाईँको कल्याणकारी कोषको पैसा होइन, यो क्रस आयो, बिमामा क्रस आयो, समाज सुरक्षामा क्रस आयो। अब 3वटा यो भाउचर काट्नुपर्छ। अब यो भाउचर काट्नको लागि हामीले यो ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा क्लिक गर्ने। अब यहाँ आएर हाम्रो वेलफेयर फन्डमा क्रस लागेछ, इन्सुरेन्समा क्रस लागेको छ, एसएसएफमा क्रस लागेको छ। अब यसको लागि के गर्ने, हामीले सिम्पली यसलाई यहाँबाट कपी गर्ने, पासपोर्ट नम्बर यहाँबाट कपी गर्ने। यो पासपोर्ट नम्बर हाम्रो, यो पासपोर्ट नम्बर कपी गरेर सिम्पली हामी के गर्ने, ई सेवामा जाने। अब हामीले चाहिँ यो भाउचर काट्नको लागि कपी गर्यो, कपी गरेर सिधा ई सेवामा जाने। ई सेवाको मोबाइल एप छ भने मोबाइल एपबाट या क्रोमबाट पनि गएर तपाईँले ई सेवा खोल्ने होइन। ई सेवा लगइन गर्ने। ई सेवा लगइन गरिसकेपछि यहाँ मोडमा जाने। मोडमा गएर यहाँ गभर्मेन्ट पेमेन्टमा गएर यहाँ तपाईँहरूको यहाँ फरेन इम्प्लोइमेन्टमा यो इन्डिभिजुअल छ त इन्डिभिजुअलमा लाउने। अब मेन पावरको हुन्छ भने मेन पावरमा गर्ने। तर हाम्रो इन्डिभिजुअल गरिरहेको छु, इन्डिभिजुअलमा टिक लगाउने। त्यसपछि यहाँ पासपोर्ट नम्बर हाल्ने। पासपोर्ट नम्बर हालिसकेपछि यहाँ तपाईँको यहाँ चाहिँ हाल्ने अनि चेक गर्ने अनि यहाँ कन्फर्म गरिदिने। यो भयो तपाईँको वेलफेयर फन्ड कट्यो। त्यसपछि तपाईँको हाम्रो यहाँ वेलफेयर फन्ड काटिसकेपछि हामीले त्यो ई सेवाको अब इन्सुरेन्स काट्नु पऱ्यो होइन। इन्सुरेन्स काट्नको लागि हामीले यहाँ यसमा यो 3टा डटमा गएर डोफे इन्सुरेन्समा जाने। डोफे इन्सुरेन्समा गएर यहाँ जुनसुकै इन्सुरेन्सबाट पनि हामीले इन्सुरेन्स गर्न मिल्छ। हामीले ल फर्स्टबाट यहाँबाट एच लियो, यहाँबाट हामीले यो इन्डिभिजुअलमा टिक लगाउने, पासपोर्ट नम्बर हाल्ने होइन। त्यसपछि यहाँ हामीले यो 2.5 इयर्स कति सालको मिनिमम 2.5 इयर्सको श्रम गर्ने पर्छ होइन। त्योभन्दा माथि तपाईँको जति मन लाग्छ त्यति पनि गर्न मिल्छ, तर हामीले मिनिमम 2.5 को गर्नै पर्छ। यहाँ गएर चेक गर्ने, चेक गरेर यहाँ पछि नेक्स्ट गरेर अनि कम्प्लिट गरिदिने। कम्प्लिट गरिसकेपछि यहाँको यो इन्सुरेन्स पनि कट्छ होइन। इन्सुरेन्स गरिसकेपछि अब हाम्रो चाहिँ यसमा दुईटा यो भयो, यो 2टा भयो। त्यसपछि हाम्रो यो एसएसएफ बाँकी छ होइन। अब एसएसएफको लागि सबभन्दा पहिला यहाँ तलको कपी गर्नुपर्छ। यो तलको हामीले कपी गर्ने। तलको कपी गरेर हामीले यहाँ जाने। त्यसपछि यहाँ मोडमा गएर गभर्मेन्ट पेमेन्टमा जाने। गभर्मेन्ट पेमेन्टमा आएर सोसल सेक्युरिटी फन्ड एसएसएफमा यहाँ सबमिसन नम्बर पेस्ट गर्ने होइन। त्यसपछि यहाँ सबमिसन नम्बर पेस्ट गर्यो अनि एसएसएफ आइडी नम्बर यो छ होइन। एसएसएफ आइडी नम्बर यो पनि कपी गर्ने, यहाँ आएर पेस्ट गर्ने। पेस्ट गरेर चेक गर्ने। चेक गरिसकेपछि यहाँबाट हामीले यो काट्न मिल्छ होइन। अब यो तपाईँको ई सेवा या खल्तीबाट काटिसकेपछि हामीले यहाँ हेर्छौँ यो सबै तपाईँको एसएसमा टिक लागिसक्यो होइन। त्यसपछि यहाँबाट हामीले नेक्स्ट गर्दै जाने। नेक्स्ट गर्दा गर्दै लास्टमा फेरि नेक्स्ट गर्ने। नेक्स्ट गर्दा गर्दै हामी चाहिँ अब यसको टोकन लिनुपर्छ। अब भाउचरहरू सबै डकुमेन्टहरू हामी सबै गरिसकेपछि अब टोकन लिने। अब टोकन तपाईँको आफ्नो नजिकमा कुनै प्रदेशहरू छ भने त्यहाँ लिँदा पनि भयो, या सबभन्दा सिम्पल काठमाडौँको टोकन लगाइदिने। काठमाडौँको टोकन अब भोलिको टोकन यो पाइरहेछ मैले, यहाँको टोकन मैले लगाइदिएँ। यो 0 यो क्याप्चा चाहिँ फर्म फिलअप गर्नुपर्छ। क्याप्चा मैले फिलअप गरिदिएँ अनि गरिसकेपछि सबमिट गरिदिएँ होइन।
अब सब्मिट गरिसकेपछि तपाईँको यहाँ सब्मिट देखाउँछ। सब्मिट देखाएपछि डकुमेन्ट अब अफिस आवरमा चाहिँ आधी 1 घन्टाभित्रै एप्रुभ आइहाल्छ। त्यहाँ एप्रुभ भनेर आउँछ, या मेल पनि आउँछ, मेसेज पनि आउँछ, एप्रुभ भइसक्यो। अनि एप्रुभ भएर तपाईँको चाहिँ त्यो प्रिन्ट गरेर अनि एयरपोर्टमा फ्लाइटमा जान मिल्छ। अब त्यो प्रिन्ट पनि कसरी गर्ने म त्यो पनि देखाइदिन्छु। अहिले एप्रुभ हेर्नु, मैले सब्मिट गरेको आधी घन्टाभित्र एप्रुभ भइहाल्छ। अफिस आवरमा तपाईँले सब्मिट गर्नुभयो भने आधी घन्टाभित्र तपाईँको एप्रुभ आइहाल्छ। अब हेर्नु, यहाँ सब्मिट भइसक्यो होइन। सब्मिट भएपछि यहाँ एप्रुभ भएपछि यहाँ एप्रुभ लेखेर आउँछ, एप्रुभड। म त्यो पनि देखाइदिन्छु अहिले तपाईँलाई। अब हेर्नु, यहाँ एप्रुभ भइसकेपछि यहाँ तपाईँको एप्रुभ देखाइसक्यो। एउटा मैले स्याम्पल यसमा देखाइदिएँ। यो एप्रुभ भएपछि एप्रुभ देखायो। अब यो एप्रुभ भइसकेपछि तपाईँले श्रमको पेपर कसरी निकाल्ने, त्यसको लागि प्रिन्ट यो स्टिकरमा जाने, यहाँबाट प्रिन्ट गर्ने। प्रिन्ट गरेर यहाँबाट तपाईँको सेभ एज पिडिएफमा सेभ गर्ने। सेभमा गएर कुनै एउटा फाइलमा गएर यहाँ सेभ गरिहाल्ने। सेभ भइसक्यो। अनि यही तपाईँको प्रिन्ट गरेर पनि लान मिल्छ, या सेभ गरेर एयरपोर्टमा मोबाइलबाट देखाउँदा पनि हुन्छ। यति मात्रै थियो। हस्, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, एन्ड बेल आइकनलाई थिचिदिनु होला, ताकि यस्तै नयाँ भिडियोहरू अपडेट भइराखेको हुन्छन्। थ्याङ्क यू।